नमस्कार। युट्युब कोर्स अन्तर्गत योभन्दा अगाडिको भिडियोमा मैले नयाँ युट्युब च्यानल क्रिएट गर्ने तरिका र च्यानलको लोगो ब्यानर सेट गर्ने तरिका सहित नयाँ युट्युब च्यानलको लागि अत्यन्तै महत्त्वपूर्ण मानिने सेटिङहरूका बारेमा एक एक गरेर सबै कुराहरूको जानकारी दिएको थिएँ। तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिएको छु। आजको यो भिडियोमा चाहिँ नयाँ युट्युब च्यानलमा पहिलो भिडियो अपलोड गर्ने तरिका बताउनेछु। यस सन्दर्भमा भिडियोको टाइटल लेख्ने तरिका, डिस्क्रिप्सन लेख्ने तरिका, ट्याग लगाउने तरिका र भिडियोमा थम्बनेल सेट गर्ने तरिकाहरूका बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। यहाँ मैले बताए अनुसार नै तपाईँले पनि सबै कुरा गर्नुभयो भने तपाईँको भिडियो पनि युट्युबको ऱ्याङ्कमा आउनेछ। यो भिडियो निकै नै उपयोगी छ, त्यसकारण यसलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। नयाँ युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईँले भिडियो अपलोड गर्न पनि जान्नुपर्ने हुन्छ। भिडियो अपलोड गर्ने सही तरिका मैले आजको यो भिडियोमा बताउनेछु, त्यो कारणले गर्दा यो भिडियो तपाईँले अन्तिमसम्म जरुर हेर्नुहोला। अब मोबाइलबाट अथवा कम्प्युटरबाट तपाईँले भिडियो अपलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँले युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर कम्प्युटरमा युट्युबलाई ओपन गरिसकेको छु। ओपन गरिसकेपछि तपाईँ यतापट्टि छेउमा आउनुभयो भने यहाँनिर तपाईँको च्यानलको लोगो देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने विभिन्न अप्सनहरू तपाईँले यहाँनिर देख्न पाउनुहुनेछ। अब यहाँनिर मैले युड्यु सूचना भनेर एउटा च्यानल चाहिँ क्रिएट गरेको छु। यो च्यानल मैले कसरी क्रिएट गरेँ, लोगो कसरी सेट गरेँ, त्यस्तै गरेर ब्यानर कसरी राखेँ, यसका सेटिङहरू कसरी मिलाएँ भन्ने सम्पूर्ण कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले अवश्य पनि हेर्नुहोला, सम्पूर्ण कुराहरू मैले त्यो भिडियोमा बताइसकेको छु। यो भिडियोमा सिर्फ मैले भिडियो अपलोड गर्ने ट्याग, डिस्क्रिप्सन, टाइटलका यी कुराहरू चाहिँ मैले थम्बनेलका कुराहरू चाहिँ यसमा गर्नेछु। अब यदि तपाईँले कम्प्युटरबाट भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यहाँनिर युट्युब स्टुडियो भनेर लेखेको देख्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। म यसैमा क्लिक गरेको छु। यसमा क्लिक गर्दा बित्तिकै तपाईँ चाहिँ युट्युब स्टुडियोभित्र प्रवेश गर्नुहुनेछ। अब तपाईँले अझसम्म पनि कुनै पनि भिडियोहरू अपलोड गर्नुभएको छैन भने यहाँनिर अपलोड भिडियोज भनेर यहाँनिर सुरुमै देखाएको हुन्छ र आगामी चरणदेखि आगामी समयमा यहाँनिर अपलोड भिडियोज भनेर नदेखाएर यहाँनिर क्रिएट भनेको एउटा अप्सन रहेको हुन्छ। यो क्रिएट लेखेको अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर अपलोड भिडियोज भनेर चाहिँ एउटा यहाँनिर अप्सन चाहिँ देखिरहेको हुन्छ। लाइभ बस्नको लागि गो लाइभ भन्ने चाहिँ एउटा अर्को अप्सन रहेको हुन्छ। पोस्टहरू क्रिएट गर्नको लागि क्रिएट पोस्ट भन्ने हुन्छ। त्यस्तै गरेर यी लगायतका विभिन्न अप्सनहरू चाहिँ यसमा हुन्छन्। अब यसबाट चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ। पहिलो भिडियो अपलोड गर्नको लागि यहाँनिर अपलोड भिडियोजमा यहीँनिर क्लिक गरे पनि हुन्छ, नत्र तपाईँ चाहिँ यहाँनिर क्रिएट लेखेकोमा जानुहोस्। क्रिएट लेखेकोमा गएपछि यहाँनिर अपलोड भिडियोज लेखेको हुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर एउटा विन्डो चाहिँ देख्न पाउनुहुनेछ। यो विन्डोमा यहाँनिर सेलेक्ट फाइल भनेको छ, तपाईँले चाहिँ जुन एडिट गरेर ठिक्क पारेर राख्नुभएको छ कम्प्युटरमा त्यो भिडियोलाई चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट फाइलमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ एउटा डायलग बक्स आउनेछ, यसबाट तपाईँले चाहिँ कुनै पनि जहाँ तपाईँले त्यो भिडियो एडिट गरेर राख्नुभएको छ युट्युबमा अपलोड गर्नको लागि त्यो भिडियोलाई चाहिँ तपाईँले यहाँबाट चुज गरिदिनु होला। मैले चाहिँ यहाँनिर रहेको छ मेरो, मैले चाहिँ यहाँनिर गएर एउटा चाहिँ भिडियो एडिटिङ टुटोरियल चाहिँ मैले यहाँनिर बनाएको छु। तपाईँले अब भिडियो एडिटिङका कुराहरू सिक्नको लागि यही इडियु सूचनामा गएर यही भिडियो चाहिँ तपाईँले हेर्नुहोला, म यहाँबाट अपलोड गरिदिन्छु यो भिडियो। यो भिडियो एडिटिङ टुटोरियल लेखेको जुन भिडियो छ यसलाई मैले यहाँबाट चुज गरेको छु र मैले यहाँबाट यसलाई ओपन गर्छु। अब ओपन गर्दा बित्तिकै देख्न सक्नुहुनेछ, अब यहाँनिर के छ भन्दाखेरि एउटा अरू विभिन्न अप्सनहरू चाहिँ यहाँनिर आइरहेका छन्। भिडियो एडिटिङ टुटोरियल भनेर यहाँनिर टाइटलमा, यहाँनिर यो टाइटल लेख्ने ठाउँ हो, यहाँनिर चाहिँ भिडियो एडिटिङ टुटोरियल भनेर लेखिरहेको छ। मैले भिडियोको नाम यही दिएको हुनाले मैले त्यहाँ भिडियोको नाम जुन दिएको थिएँ त्यही नाम नै यहाँनिर आएको छ। अब तपाईँले यहाँनिर यो जुन तपाईँको भिडियो छ त्यसको लागि चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ। टाइटल चाहिँ तपाईँले 100 अक्षरसम्मको लेख्न सक्नुहुनेछ, 22 अक्षर यहाँनिर भइसकेको छ। अब तपाईँले यसलाई मेटेर तपाईँको शीर्षक चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ। शीर्षक चाहिँ नेपाली र अङ्ग्रेजी दुवैमा लेख्यो भने राम्रो हुन्छ। यो भिडियोमा मैले मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका सिकाएको हुनाले अब यसको टाइटल पनि मैले मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका भनेर चाहिँ यहाँनिर नेपालीमा लेख्छु पहिला। अब यो लेखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका भनेर चाहिँ मैले यहाँनिर लेखेँ। अब यस्तो खालको साइन चाहिँ तपाईँले दिनुहोला। यस्तो खालको साइन दिइसकेपछि योले चाहिँ अब यहाँ अलिकति छुट्याउने काम गर्छ। यस्तो खालको चाहिँ जुन एउटा चिन्ह हुन्छ यो चिन्ह चाहिँ तपाईँले दिनुहोला। अब यसैलाई तपाईँले अङ्ग्रेजीमा यहाँनिर लेखिदिनु होला र यहाँनिर देख्न सक्नुहुन्छ मैले 97 अक्षर जुन छ 97 अक्षरसम्मको यहाँनिर यो एउटा टाइटल लेखेको छु।
अब यो हामीले टाइटल यहाँनिर लेखिसकेका छौँ। अब यहाँनिर डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, यो भिडियोको बारेमा लेख्नुपर्ने हुन्छ, यो भिडियो के का बारेमा छ, के मार्फत कसरी कसरी सिकाइएको छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। मैले पहिला नै डिस्क्रिप्सन लेखेर राखेको छु, त्यसलाई मैले यहाँनिर पेस्ट गरिदिन्छु। र यहाँनिर देख्न सक्नुहुन्छ मैले अबाउट दिस भिडियो भनेर चाहिँ यहाँनिर लेखेको छु। यो भिडियोमा मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका सिकाइएको छ, एकदम सर्टकट रूपमा के कुरा सिकाइएको छ त्यो कुरा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। अब सुरुबाट भिडियो एडिटिङ सिक्न चाहने दर्शकहरूको लागि भिडियो एडिटिङका आधारभूत सबै कुराहरू एक एक गरेर यो भिडियोमा बताइएको छ भनेर अर्को अनुच्छेद बनाइयो। मोबाइलमा भिडियो एडिटिङ गर्नको लागि सबैभन्दा राम्रो एप भनेको काइन मास्टर हो, त्यसैले यो भिडियोमा पनि त्यही काइन मास्टरको प्रयोग गरी सुरुदेखि अन्तिमसम्मका भिडियो एडिटिङका सबै कुराहरू सिकाइएको छ। सुरुबाट भिडियो एडिटिङ सिक्न चाहने जो कोहीका लागि यो भिडियो निकै उपयोगी छ भनेर चाहिँ यो भिडियोको बारेमा यहाँनिर दुई तिनवटा अनुच्छेद चाहिँ लेखियो। तपाईँले यो भिडियो के को बारेमा छ त्यही भिडियोको टाइटल पर्ने गरी तपाईँले डिस्क्रिप्सन यहाँनिर लेख्नुहोला। अब जताबाट भए पनि त्यही भिडियोको टाइटल पर्ने गरी तपाईँले धेरै प्रकारका यस्तो खालको, जस्तो मैले भिडियो एडिटिङ लागि भएको हुनाले यहाँनिर भिडियो एडिटिङ, यसमा पनि भिडियो एडिटिङ पारेँ, यहाँ पनि पारेँ, चार पाँच ठाउँमा मैले भिडियो एडिटिङ पारेको छु। काइन मास्टर भएको हुनाले यहाँनिर काइन मास्टर यसरी पारेको छु। अब तपाईँले त्यस्तै तरिकाले चाहिँ यहाँनिर तपाईँको जुन भिडियोको शीर्षक छ त्यो शीर्षकलाई चाहिँ डिस्क्रिप्सन लेख्दै गर्दा त्यो शीर्षकलाई हरेक पटक यहाँनिर चाहिँ घुसाउनु होला बिचबिचमा। त्यसरी घुसाउनु भयो भने अलिकति युट्युबलाई चाहिँ यो भिडियो यसको बारेमा छ भन्ने कुरा चाहिँ एकदम राम्रो तरिकाले जानकारी हुन्छ, त्यो कारणले गर्दा त्यसले ऱ्याङ्कमा पनि तपाईँको भिडियो पुऱ्याइदिन्छ। यसलाई चाहिँ यसरी राख्नु होला। र यहाँनिर तलपट्टि अब तपाईँले तिनवटा ट्यागहरू, ह्यासट्यागहरू चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। अब यो लगाइसकेपछि यहाँनिर तपाईँको जुन, अब यहाँ त मैले अरू भिडियोहरू कुनै पनि छैनन् यो च्यानलका, त्यो भएर लिङ्कहरू दिएको छैन। र तपाईँका धेरै भिडियोहरू हुँदै गयो भने तपाईँको भिडियोको जुन प्लेलिस्ट हुन्छ त्यो प्लेलिस्टको लिङ्कहरू तपाईँले यहाँनिर क्रमशः दिँदै जानुहोला। तपाईँको भिडियो हेर्दै गर्दाखेरि अरू जो दर्शकहरू छन् आवश्यक भिडियोहरू तपाईँको डिस्क्रिप्सनमा आएर त्यहीँ क्लिक गरेर उनीहरू चाहिँ तपाईँको अर्को भिडियो हेर्न पनि सक्छन्। त्यो कारणले गर्दा यहाँनिर चाहिँ के गर्नुहोला भन्दाखेरि यो चाहिँ तपाईँले अनिवार्य पनि यहाँनिर तपाईँका भिडियोका लिङ्कहरू चाहिँ दिनुहोला, यो एकदमै महत्त्वपूर्ण हुन्छ। र डिस्क्रिप्सनमा लेख्ने यति नै हो, कुनै लिङ्क दिनुपर्ने छ अथवा तपाईँको इन्स्टाग्रामको अथवा फेसबुकको अथवा वेबसाइटको लिङ्कहरू दिनुपर्नेछ, अब भिडियोसँग सम्बन्धित लिङ्कहरू दिनुपर्नेछ, ती सबै कुराहरू तपाईँले कुनै फाइल डाउनलोड गर्न दिनुपर्नेछ भने त्यसको सबै लिङ्क बनाएर तपाईँले यहाँनिर राखिदिन सक्नुहुन्छ, ताकि तपाईँका दर्शकहरूलाई चाहिँ सजिलो होस्, डिस्क्रिप्सनमा आएर सबै कुराहरू उनीहरूले हेर्न सकुन्, त्यो तरिकाले तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। अब यहाँनिर थम्बनेल भनेको छ, तपाईँले यहाँबाट यहाँ क्लिक गरेर भिडियोमा कुनै पनि एउटा थम्बनेल तपाईँले लगाउन सक्नुहुनेछ। अब थम्बनेल भनेको के हो भन्दाखेरि तपाईँको भिडियोमा जुन अगाडिपट्टि देखेको फोटो हुन्छ त्यो फोटोलाई नै थम्बनेल मानिन्छ। अब थम्बनेल बनाउनको लागि तपाईँ क्यानभा.कममा जान सक्नुहुन्छ सुरु सुरुमा। यहाँनिर सुरु सुरुमा तपाईँलाई एकदमै केही पनि थाहा छैन भने क्यानभा.कममा जानुहोला। क्यानभा.कममा गएर तपाईँले लगइन गर्नुहोला। लगइन मैले यहाँनिर लगइन गरिसकेको छु। लगइन गरेपछि यहाँनिर युट्युब थम्बनेल लेखेर तपाईँले सर्च गर्नुहोला। अब सर्च गरेपछि यहाँनिर विभिन्न प्रकारका थम्बनेलहरू, विभिन्न स्टाइलका थम्बनेलहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अब यही मध्येको तपाईँलाई कुन चाहिँ मनपर्छ त्यही थम्बनेललाई तपाईँले यहाँनिर फ्रीमा रहेका थम्बनेलहरू, जुन फ्रीमा यहाँनिर धेरैहरू रहेका हुन्छन्, ती फ्रीमा रहेको थम्बनेललाई चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर त्यसलाई मिलाउन सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले पहिला नै एउटा चाहिँ यहाँनिर मिलाएर राखेको छु, यसलाई मैले ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन छ, अब यसलाई तपाईँले इडिट गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ यहाँनिर एउटा खालको रहेको छ, अब तपाईँले यहाँनिर यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ यो थम्बनेललाई। अब त्यसको लागि तपाईँको फोटो पहिला चाहियो, तपाईँ चाहिँ यहाँनिर अपलोडमा जानुहोला। यहाँनिर अपलोड भन्ने चाहिँ एउटा अप्सन रहेको हुन्छ, यो अपलोड्समा तपाईँ जानुहोला। अब यहाँनिर अपलोड फाइलमा गएर तपाईँको फोटो चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला कम्प्युटरबाट। यहाँनिर गएर तपाईँले कुनै पनि कहाँनिर तपाईँको फोटो छ त्यो फोटोलाई चाहिँ तपाईँले चुज गरेर ल्याउनु होला। मैले चाहिँ यहाँनिर मेरो फोटो यहाँनिर अपलोड गरिसकेको थिएँ, यहाँनिर आइसकेको छ। अब तपाईँले यही फोटोलाई ल्याएर यहाँनिर ल्याएर यसरी छोडिदिनु भयो भने यहाँनिर तपाईँको फोटो आइहाल्यो। अब तपाईँले चाहिँ यसलाई यसरी जसरी पनि यसलाई मिलाउन सक्नुहुनेछ एकदमै राम्रो तरिकाले, यहाँनिर बिन्दुहरूको सहायताले अब तपाईँले चाहिँ यस्तो तरिकाले चाहिँ यहाँनिर मिलाउन सक्नुहुन्छ। मिलाइसकिसकेपछि यहाँनिर तपाईँले चाहिँ अब मानव यहाँनिर जुन लेखेको छ यसमा तपाईँले क्लिक गर्नुभयो भने अब यसमा एडिट गर्न सक्नुहुनेछ, यसलाई मिलाउन सक्नुहुनेछ। अब यहाँनिर तपाईँले अरू जुन पनि कुराहरू एड गर्नु छ भने तिनैलाई लिएर आएर तपाईँले चाहिँ राख्न पनि सक्नुहुनेछ। जस्तो यी फोटोहरू, कुनै भिडियो एडिटिङसँग सम्बन्धित कुनै चाहिँ एउटा फोटो चाहिँ तपाईँले यसरी ल्याएर राख्न पनि सक्नुहुनेछ। तपाईँलाई जुन चाहियो त्यही कुराहरू तपाईँले भिडियोमा ल्याएर चाहिँ यो थम्बनेलमा ल्याएर यसरी चाहिँ यहाँनिर राखिदिन सक्नुहुनेछ, एकदम यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ। अब यो कलरका कुराहरू सबै चेन्ज गर्न सक्नुहुनेछ, जबकि मैले यो कुराहरू यसैलाई मैले यहाँनिर यसरी मिलाएको थिएँ, जस्तै भिडियो एडिटिङ,
फर बिगिनर्स भनेर चाहिँ यो यहाँनिर यसरी बनाएको थिएँ। अब तपाईँले यो बनाइसकेपछि यहाँनिर के एड गर्नुपर्ने छ, तपाईँ चाहिँ यहाँनिर अपलोड्समा जानुहोस्, अब के एड गर्नुपर्ने छ ती कुराहरू ल्याएर तपाईँले यहाँनिर मिलाएर राम्रो तरिकाले बनाउनु होला। र यो थम्नेल बनाउँदाखेरि चाहिँ तपाईँले के ध्यान दिनु भन्दाखेरि, धेरै कुरा लेख्ने होइन, थोरै कुरा लेख्नुहोस् तर एकदम थोरै कुरालाई हाइलाइट गर्नु, जुन मुख्य शब्द छ एउटा दुईवटा शब्दलाई एकदम हाइलाइट गरिदिनुहोस्। त्यो हाइलाइट गरिसकेपछि त्यो शब्दले गर्दा मान्छेले चाहिँ क्रिएट गर्छ र जुनलाई जे चाहिएको छ त्यही ठाउँमा त्यो पुग्यो भने, तपाईँको भिडियो पुग्यो भने उसले क्लिक गरिहाल्छ। तपाईँको शीर्षक, तपाईँको भिडियो के को बारेमा छ त्यसलाई चाहिँ तपाईँले एकदमै धेरै हाइलाइट गर्नु। जस्तै भिडियो एडिटिङ भनेको छ, यहाँनिर भिडियो एडिटिङ भनेर मैले हाइलाइट गरिदिएँ। अब चाहिँ अब के को लागि भन्ने कुरा अरू साना अक्षरले तपाईँले लेख्न सक्नुहुन्छ। अब यसलाई सजाउनको लागि अलि आकर्षक बनाउन पनि सक्नुहुन्छ। यसरी गराइसकेपछि तपाईँ यहाँनिर सेयरमा जानुहोला, सेयरमा गएर तपाईँ यहाँनिर डाउनलोडमा गएर क्लिक गरिदिनु भयो भने तपाईँको यो थम्बनेल चाहिँ डाउनलोड हुन्छ। अब डाउनलोड भइसकेपछि तपाईँले चाहिँ अब सिधै जुन चाहिँ यहाँनिर यो अब यहाँनिर गएर तपाईँले त्यो फाइललाई चाहिँ चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ पहिला नै एउटा यो भिडियोको लागि भनेर एउटा थम्बनेल चाहिँ यहाँनिर बनाएर राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, भिडियो एडिटिङ ट्युटोरियल फर बिगिनर्स, मोबाइलबाट भिडियो एडिटिङ सिक्नुहोस्, यो एक भिडियो काफी छ। यस्तो खालको चाहिँ मैले बनाएको छु, तपाईँले एकदमै आकर्षक राम्रो खालको बनाउन सक्नुहुनेछ। यो मैले धेरै जसो पिक्सेल ल्याबबाट बनाउँछु। मोबाइलमा एउटा एप्लिकेसन हुन्छ पिक्सेल ल्याब भन्ने, मैले जति पनि थम्बनेलहरू बनाउँछु त्यही पिक्सेल ल्याबबाट बनाएको हुन्छु। यो थम्बनेल पनि मैले त्यही पिक्सेल ल्याबबाट बनाएको हुँ। थम्बनेल सम्बन्धी भिडियो चाहिँ मैले आगामी भिडियोहरूमा बताउनेछु, त्यो भिडियोहरू तपाईँले अवश्य पनि हेर्नुहोला। अब यहाँनिर मैले जुन यो थम्बनेल बनाएको छु यही थम्बनेललाई मैले सिलेक्ट गर्नु छु। यहाँनिर अपलोड फाइल लेखेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला। अब क्लिक गरेपछि मैले त्यसलाई चाहिँ यहाँनिर डेस्कटपमा राखेको छु। यहाँनिर डेस्कटपमा मैले क्लिक गर्छु, यहाँनिर त्यो थम्बनेल रहेको छ, यसलाई मैले यहाँबाट ओपन गर्छु। अब तपाईँको जुन यो थम्बनेल छ, थम्बनेल चाहिँ 2 MB भन्दा बढीको हुनु हुँदैन। 2 MB भन्दा कमको भयो भने चाहिँ यसले सपोर्ट गर्नेछ, त्योभन्दा बढीको चाहिँ यसले सपोर्ट गर्ने छैन। म चाहिँ यहाँनिर 2 MB भन्दा कमको चाहिँ यहाँनिर राखिदिएको छु। यो तरिकाले यहाँनिर तपाईँको भिडियोको थम्बनेल चाहिँ यसरी यहाँनिर बस्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो बसिसकेको छ। अब तपाईँले यहाँनिर प्लेलिस्ट भनेको छ, तपाईँले यहाँनिर कुनै पनि एउटा प्लेलिस्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जस्तै क्रिएट प्लेलिस्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँनिर प्लेलिस्टमा यहाँनिर सेलेक्टमा क्लिक गर्दा बित्तिकै तपाईँले अझसम्म प्लेलिस्ट बनाउनु भएको छैन भने यहाँनिर क्रिएट प्लेलिस्ट भनेको छ, तपाईँले यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर न्यू प्लेलिस्ट भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिर प्लेलिस्टको लागि कुनै एउटा टाइटल दिनुहोला, जस्तै मैले युट्युब भनेर दिन्छु। मैले यहाँनिर युट्युब भनेर चाहिँ यहाँनिर दिएको छु। अब यसको कुनै डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहाँनिर दिन सक्नुहुन्छ र तपाईँले यहाँबाट यसलाई क्रिएट गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा प्लेलिस्ट बनिसकेको छ, यहाँनिर डन गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ प्लेलिस्ट बनिसकेको छ युट्युब लेखेर। अब यसमा तपाईँले डन गरिदिनु भयो भने यो जुन भिडियो छ युट्युब नामको प्लेलिस्टमा चाहिँ यो गएर बसिसकेको छ। यो प्लेलिस्टलाई तपाईँले इडिट गरेर पछि मिलाउन पनि सक्नुहुनेछ। यस्तै खालका धेरै प्लेलिस्टहरू तपाईँको भिडियोको कन्टेन्ट अनुसार तपाईँले चाहिँ यहाँनिर तयार गर्न सक्नुहुनेछ। अब त्यसपछि चाहिँ यहाँनिर तपाईँ सो मोर लेखेको जुन छ यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो हामीले पहिला नै सेटिङ गरिसकेका छौँ, त्यो भएर यो भिडियोमा बच्चा देखिन्छन् कि देखिँदैनन्, बच्चाको लागि हो कि होइन भन्ने खालको यहाँनिर रहेको हुन्छ। यसलाई हामीले पहिला नै च्यानलमा सेटिङ गरिसकेका छौँ, यो सेटिङ मैले पहिला नै बताइसकेको छु। अब तपाईँ सो मोरमा यहाँनिर क्लिक गरेपछि यहाँनिर अलिकति तलपट्टि आउनुभयो भने यहाँनिर ट्याग लगाउने ठाउँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ ट्याग्स लेखेको छ, यहाँनिर ट्याग लगाउने ठाउँ, यहाँनिर मैले दुईवटा चाहिँ पहिला नै राखिदिइसकेको हुनाले दुईवटा चाहिँ यहाँनिर आइसकेको छ। अब यो ट्याग जुन छ यो ट्यागमा तपाईँले चाहिँ अन्य थुप्रै ट्यागहरू लगाउन सक्नुहुनेछ। अब तपाईँलाई चाहिँ यो ट्याग भनेको के हो भन्ने लाग्न सक्छ। ट्याग भनेको चाहिँ जुन युट्युबमा सर्च भएका जति पनि वर्डहरू हुन्छन् ती वर्डहरूलाई नै ट्याग मानिन्छ। जस्तै तपाईँ चाहिँ यसको लागि तपाईँ जुन मेरो यो भिडियो छ भिडियो एडिटिङसँग सम्बन्धित छ, मोबाइलबाट भिडियो एडिटिङ गर्ने काइन मास्टर ट्युटोरियलसँग सम्बन्धित रहेको छ। अब त्यसको लागि कस्ता कस्ता सर्चहरू चाहिँ दर्शकहरूले गरेका छन् भन्ने कुरा तपाईँले थाहा पाउन जरुरी हुन्छ। यहाँनिर चाहिँ तपाईँ युट्युबलाई ओपन गर्नुहोला, पहिला यतापट्टि नयाँ चाहिँ ट्याब ओपन गरेर युट्युबलाई ओपन गर्नुहोला। तपाईँले युट्युबमा जानुहोला र युट्युबमा गएर माथिपट्टि चाहिँ तपाईँको भिडियोको टाइटलसँग सम्बन्धित रहेर यहाँनिर कुनै पनि कुराहरू सर्च गर्नु। जस्तो मैले भिडियो एडिटिङ भनेर चाहिँ मैले यसमा यहाँनिर लेख्दा बित्तिकै देख्न सक्नुहुन्छ भिडियो एडिटिङसँग सम्बन्धित विभिन्न ट्यागहरू चाहिँ यहाँनिर आइरहेका छन्। अब तपाईँले चाहिँ यहाँनिर भिडियो एडिटिङ पहिलो ट्याग त तपाईँले यही भिडियो एडिटिङ भनेर चाहिँ यता लाउन सक्नुभयो, त्यो कारणले गर्दा यसमा कन्ट्रोल सी गर्नुहोस्, यतातिर लिएर गएर यहाँनिर कन्ट्रोल भी गरिदिनुहोस्। अब अर्को ट्याग कुन रहेछ, भिडियो एडिटिङ कोर्स रहेछ, भिडियो एडिटिङ एप रहेछ,
भिडियो एडिटिङ यहाँनिर कसरी गर्ने, जस्तै यहाँनिर भिडियो एडिटिङ कसरी गर्ने भन्ने छ, तपाईँ यसैमा जानुहोस्। अब यहाँनिर यसैलाई कपी गरिदिनुहोस्, यसैलाई कपी गरिदिनु, कन्ट्रोल सी गर्नुहोस्। अब यहाँनिर लिएर गएर कन्ट्रोल भी गर्नुहोस्। अब यहाँनिर तपाईँको एउटा तपाईँको नाम पनि यहाँनिर लेखिदिँदा हुन्छ, किनकि सर्च गर्नेले तपाईँको नाम पनि यहाँनिर सर्च गरेका हुन सक्छ। यो पनि एउटा ट्याग हुनसक्छ, तपाईँसँग रिलेटेड भएको हुनाले तपाईँको नाम पनि लेख्न सक्नुहुन्छ, तपाईँको च्यानलको नाम पनि लेख्नुहोस्। अब भिडियो एडिटिङ कसरी गर्ने, त्यस्तै गरेर भिडियो एडिटिङ एप, अब एपसँग सम्बन्धित रहेको छ, त्यो कारणले गर्दा भिडियो एडिटिङ एप लेखेर तपाईँले चाहिँ यो किबोर्ड पनि यहाँनिर धेरै सर्च भइरहेको रहेछ, त्यो कारणले गर्दा यसलाई ल्याएर पनि तपाईँले यहाँनिर लिएर गएर कन्ट्रोल भी गरिदिनुहोस्। अब तपाईँले यहीँ लेख्न पऱ्यो भने यहीँ लेखेर तपाईँले कमा लगाइदिनु, जस्तै जे लेख्न चाहनुहुन्छ, जस्तै एडिटिङ लेख्नुभयो, अब यहाँनिर कमा लगाउनु भयो भने ट्यागमा परिणत हुन्छ। यहीँ लेख्नुभयो भने चाहिँ कमा लगाउनु होला, लेखी सिद्धाएपछि तपाईँले कमा लगाउनु होला। अब अन्य जुन रहेका छन्, अब तपाईँले यस्तै तरिकाले यहाँनिर खोल्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ भिडियो एडिटिङ फर बिगिनर्स भनेको छ, भिडियो एडिटिङ फर युट्युब, भिडियो एडिटिङ फर युट्युब च्यानल, यी सबै यहाँनिर ट्यागहरू हुन्। यी सबै ट्यागहरू तपाईँले यहाँनिर लगाउन सक्नुहुन्छ, एकदम चर्चित चर्चित ट्यागहरू तपाईँले खोज्नु होला आफ्नो मोबाइलसँग, आफ्नो चाहिँ यो जुन भिडियो छ त्यो भिडियो रिलेटेड यस्तै यस्तै खालका ट्यागहरू तपाईँले यहाँनिर खोज्नु होला। अब यस्तै तरिकाले तपाईँले 500 वटासम्म लगाउन सक्नुहुन्छ, 500 वटा होइन, 500 वटा अक्षरसम्म, यहाँनिर 169 अक्षरहरू भयो अझसम्म, त्यस्तै गरेर 500 अक्षरसम्म तपाईँले यहाँनिर लगाउन सक्नुहुनेछ। अब यो लगाउँदाखेरि तपाईँले एकदम भाइरल खालका ट्यागहरू लगाउनु भयो भने चाहिँ तपाईँको भिडियो पनि एकदमै छिटो भाइरल हुन्छ, त्यो कारणले गर्दा एकदम भाइरल खालका, अलिकति राम्रो, धेरै चर्चामा रहेका, तपाईँको भिडियोभन्दा बाहिरका अथवा त्यस्ता खालका भाइरल भएर तपाईँले नलगाउनु होला, तपाईँको भिडियोसँग रिलेटेड कुराहरू ट्यागको रूपमा तपाईँले यसरी प्रयोग गर्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले यो यसमा जुन रहेको छ भिडियोको लागि टाइटल लेखेको छु, यहाँनिर डिस्क्रिप्सन लेखेको छु, डिस्क्रिप्सनमा चाहिँ यहाँनिर यो जुन ह्यासट्याग छ यो पनि 3 वटा यहाँनिर लगाएको छु, थम्नेल मैले 2 MB भन्दा तलको बनाएर चाहिँ यहाँनिर यो थम्नेल यस्तो खालको चाहिँ सेट गरेको छु, यहाँबाट प्लेलिस्ट चाहिँ मैले क्रिएट गरेर यो पनि यहाँबाट लगाइसकेको छु। अब त्यस्तै गरेर यहाँनिर तलपट्टि आएपछि यहाँनिर चाहिँ सो मोरमा गएर यहाँनिर ट्याग्स लेखेको छ, यो ट्यागमा चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ 478 वटा अक्षरहरू पर्ने रहेका यस्तो खालको ट्यागहरू जुन युट्युबबाट सर्च गरेर त्यसैलाई ल्याएर चाहिँ मैले यहाँनिर युट्युबमा धेरै सर्च भइरहने खालका किबोर्डहरूलाई मैले यहाँनिर मेरो भिडियोसँग रिलेटेड भएका किबोर्डहरू मैले यहाँनिर यसरी प्रयोग गरिरहेको छु, यसरी ट्याग पनि लगाइसकेको छु। अब यो लगाइसकेपछि तपाईँको यति नै हो, महत्त्वपूर्ण काम भनेको यति नै रहेको छ, अब तपाईँले चाहिँ यहाँनिरबाट नेक्स्ट गर्नुपर्ने हुन्छ, यति 3 वटा कुरा यहाँबाट गएर तपाईँले यसमा चाहिँ नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरेपछि यहाँनिर भिडियो इलिमेन्ट्स भनेको छ, यहाँनिरबाट तपाईँले चाहिँ जस्तै यो जुन भिडियो छ यो भिडियोमा चाहिँ इन स्क्रिन लगाउन सक्नुहुनेछ, इन स्क्रिन भनेको तपाईँको भिडियो चाहिँ दर्शकहरूले अन्तिमसम्म हेरेपछि अब अन्तिममा तपाईँले आफ्नै भिडियोहरूलाई सजेस्ट गर्न सक्नुहुनेछ, ताकि दर्शकहरूले तपाईँको त्यो भिडियो हेरिसकेपछि तपाईँको अर्को भिडियो पनि त्यसैको माध्यमबाट हेरुन् भन्नको लागि तपाईँले इन स्क्रिनमा तपाईँले सजेस्ट गर्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुन्छ इन स्क्रिनमा गएर तपाईँले एड गर्नुभयो भने अब तपाईँको यहाँनिर इन स्क्रिन लगाउन सक्नुहुनेछ, जस्तै यहाँनिर चाहिँ इन स्क्रिन लगाउनको लागि यहाँनिर 2टा भिडियो राख्ने कि अन्तिममा यहाँनिर एउटा सब्सक्राइबर र एउटा भिडियो राख्ने कि अथवा कसरी राख्ने भन्ने कुरा यहाँनिरबाट तपाईँले चुज गर्न सक्नुहुनेछ। पहिला जस्तै एउटा भिडियो, एउटा प्लेलिस्ट, एउटा सब्सक्राइब बटन, यो 3टा भएको चुज गर्ने कि यहाँनिर 2टा भिडियो चुज गर्ने कि यहाँनिर एउटा भिडियो र एउटा सब्सक्राइब बटन चुज गर्ने कि तपाईँले जुन पनि एउटा चुज गर्न सक्नुहुन्छ, म चाहिँ एउटा भिडियो र एउटा सब्सक्राइब चाहिँ इन स्क्रिनमा सबैलाई दिन चाहन्छु, त्यो कारणले गर्दा मैले यसमा चाहिँ क्लिक गरेको छु। यसमा क्लिक गर्दा बित्तिकै तपाईँको च्यानलको सब्सक्राइब गर्ने बटन यहाँनिर आइसकेको छ, भिडियो हेर्दै जाँदा अन्तिममा मन पऱ्यो भने यहाँनिर दर्शकले यसैमा क्लिक गर्दा बित्तिकै तपाईँको च्यानल चाहिँ सब्सक्राइब हुन्छ, त्यो भएर मैले यहाँनिर यो सुरु सुरुको च्यानल भएको हुनाले मैले यो यहाँनिर राखेको छु। अब यसमा चाहिँ तपाईँले कुनै पनि एउटा तपाईँको च्यानलको भिडियो चाहिँ तपाईँले यहाँनिर सजेस्ट गरिदिन सक्नुहुन्छ, त्यो सजेस्ट गरेपछि अब यो जुन दर्शकहरू छन् दर्शकहरूले हेर्दै जाँदाखेरि यो भिडियो हेरेर सिद्धाइसकेपछि तपाईँले यहाँनिर सजेस्ट गरेको अर्को भिडियो त उनीहरूले देख्छन् र उनीहरूले त्यो भिडियो पनि हेर्न सक्छन्, तपाईँको च्यानलमा भ्युज बढ्न सक्छ, त्यो कारणले गर्दा यसलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अब एउटा एउटा इलिमेन्ट्स मात्रै यहाँनिर ल्याइयो, अब भिडियो कुन भिडियो राख्ने भनेर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि चुज स्पेसिफिक भिडियोज भन्ने चाहिँ यहाँनिर रहेको छ, तपाईँले यसमा गएर क्लिक गर्नुभयो भने तपाईँको च्यानलमा भएको कुनै अर्को भिडियो चाहिँ यहाँनिर क्लिक गरिदिन सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ, तर यहाँनिर मेरो यो च्यानलमा कुनै पनि अर्को भिडियो छैन, त्यो कारणले गर्दा यहाँ कुनै पनि भिडियो देखाएन, तर सर्च भिडियोज फ्रम अदर च्यानल्स भनेको छ। अब तपाईँ यतापट्टि आउनुभयो भने
अरू च्यानलबाट तपाईँले चाहिँ यहाँनिर भिडियोहरू सजेस्ट गर्न सक्नुहुन्छ। जस्तै नेपाली बुक च्यानलको अर्को भिडियो चाहिँ मैले यहाँबाट सर्च गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ शिक्षकले आफ्नै युट्युब च्यानल बनाउनुहोस् भनेको, जुन यो यही भिडियोसँग रिलेटेड जुन भिडियो छ यही भिडियोलाई मैले इन्डिस्क्रिप्टमा राख्न चाहन्छु, त्यो कारणले गर्दा यसलाई मैले यहाँबाट चुज गरिदिएको छु। यहाँबाट चुज गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यो जुन च्यानल छ, यो भिडियो छ, यो भिडियो चाहिँ दर्शकहरूले यो भिडियो एडिटिङको भिडियो हेर्दै जाँदा अन्तिममा चाहिँ यो युट्युब च्यानल बनाउने भिडियोहरू पनि देख्नेछन्, र उनीहरूलाई यो हेर्नु छ भने यहाँनिर चाहिँ यो भिडियो चाहिँ उनीहरूले हेर्नेछन्, र यसरी अन्तिममा तपाईँले इन स्क्रिन लगाउन पनि सक्नुहुनेछ। यसरी तपाईँले गरेर यहाँबाट सेभ गरिदिनु होला। सेभ गर्दा बित्तिकै हाम्रो च्यानलमा इन स्क्रिन लगाइसक्यो, त्यो कारणले गर्दा यहाँनिर ठिक लगायो। अब एड कार्ड्स भनेको छ, तपाईँले यहाँनिर गएर कार्ड्सहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै भिडियोको बिच बिचमा भिडियोहरू सजेस्ट गर्छ, त्योलाई हामीले कार्ड भनिन्छ। पाँचवटा कार्डहरू लगाउन सकिन्छ एउटा भिडियोमा। तपाईँले एडमा जानुहोस्, एडमा गएर चाहिँ तपाईँले यहाँनिर कहाँनिर चाहिँ अब भिडियो एड गरिदिनु। जस्तै यहाँनिर जान्छु र मैले एउटा भिडियो एड गर्न पऱ्यो भने म यहाँनिर चाहिँ यहाँनिर जान्छु, यहाँनिर प्लसको चिन्ह देख्नुभयो, प्लसको चिन्हमा क्लिक गर्दा बित्तिकै भिडियो आयो। भिडियोमा तपाईँले क्लिक गर्नुहोस्, भिडियोमा क्लिक गरेपछि अब यो च्यानलमा त छैन, मेरो नेपाली बुक युट्युब च्यानलमा भएको भिडियो चाहिँ यहाँनिर कार्डको रूपमा लाउन चाहन्छु। र यी जति पनि भिडियोहरू छन् यी भिडियोहरू तपाईँले यसरी लगाउन सक्नुहुनेछ। मैले यहाँनिर 3 कार्ड लगाएको छु, यस्तै गरेर तपाईँले 5 कार्डसम्म लगाउन सक्नुहुनेछ। मैले यहाँनिर यति नै एउटा भिडियोको सुरुमा, एउटा भिडियोको बिचमा, एउटा भिडियोको अन्तिममा 3 कार्ड लगाएको छु, तपाईँले 5 लगाउनु होला, एकदम ठिक हुन्छ। किनकि यो भिडियो हेर्दै गर्दाखेरि अरू भिडियोहरू पनि दर्शकहरूले हेर्छन्, तपाईँको च्यानलमा नै धेरै भ्युजहरू बढ्नको लागि मद्दत गर्छ। त्यो कारणले गर्दा यो 5 तपाईँले युज गर्नुहोला। मैले 3 मात्रै युज गरेँ तपाईँहरूलाई यहाँनिर देखाउनको लागि, र मैले यसमा चाहिँ सेभ गरेँ। मेरो यो च्यानलमा अरू भिडियोहरू पनि नभएको कारणले गर्दा यहाँनिर मैले नेपाली बुक युट्युब च्यानलका 3 भिडियोहरू चाहिँ कार्डको रूपमा लाएँ, र यो गरेर तपाईँले यहाँबाट सेभ गरिदिनु होला। अब सेभ गर्दा बित्तिकै यहाँनिर तपाईँको भिडियोमा कार्ड पनि लागिसकेको छ। लागिसकेपछि अब तपाईँले यसलाई नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि यहाँनिर चेक भनेको छ, तपाईँको भिडियोमा कपिराइटसँग सम्बन्धित कुनै पनि इस्यु आयो भने चाहिँ यहाँनिर तपाईँले भिडियोलाई अगाडि बढाउन पाउनुहुन्न। चेक चाहिँ यहाँनिर एकदम ठिक छ। अब तपाईँ चाहिँ यहाँनिर नेक्स्टमा जानुहोस्। अब नेक्स्टमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले पब्लिक गर्ने कुराहरू हो। पब्लिक गर्नको लागि तपाईँले चाहिँ यहाँनिर भिडियोलाई प्राइभेट गर्ने, अनलिस्टेड गर्ने र पब्लिक गर्ने 3 अप्सन हुन्छ। अर्को चाहिँ सेड्युल गर्ने भन्ने हुन्छ। सेड्युलमा तपाईँ जानुभयो भने कहिले यो भिडियो पब्लिस गर्ने भन्ने कुरा तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। अब तपाईँले सिधै पब्लिकमा क्लिक, अहिले अनलिस्टेडमा छ, प्राइभेटमा क्लिक गर्नुभयो भने यो तपाईँको प्राइभेट हुन्छ, कसैले पनि सो गर्न, कसैले पनि तपाईँको भिडियो भेट्टाउन सक्दैन। तर चाहिँ अनलिस्टेडमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले जो जसलाई भिडियोको लिङ्क दिनुहुन्छ उनीहरूले मात्रै यो भिडियो हेर्न पाउँछन्। पब्लिक गर्नुभयो भने तपाईँको भिडियो युट्युबमा एकदम पब्लिक हुन्छ। यो तरिकाको 3 कुराहरू रहेका छन्। तपाईँले अनलिस्टेडमा गरेर यहाँबाट पब्लिस गर्नुभयो भने तपाईँको भिडियो अनलिस्टेडमा बस्नेछ, तपाईँले जो जोलाई लिङ्क दिनुहुनेछ त्यतिले मात्रै तपाईँको भिडियो हेर्छन्। पब्लिकमा क्लिक गरेर यहाँबाट पब्लिस गर्नुभयो भने तपाईँको भिडियो पब्लिक हुन्छ, सिधै सबैले हेर्न पाउँछन्। अब यहाँनिर सेड्युल भन्ने छ, सेड्युलमा गएर तपाईँले क्लिक गरेर यहाँनिर चाहिँ कुनै जुन यहाँनिर कुनै पनि एउटा, जस्तै 5 तपाईँले चुज गर्नुभयो र कति बजे यो भिडियो पब्लिक गर्न चाहनुहुन्छ त्यो बजे चाहिँ तपाईँले मानौँ चाहिँ मैले बेलुका पख भिडियो अपलोड गर्न चाहे 6 भने मैले यहाँनिर अगस्ट 5, 2024 6 अथवा बेलुका 6 यहाँनिर बेलुका 6 राख्न छ भने 6 PM तपाईँले राख्नुभयो भने यो भिडियो चाहिँ 6 PM चाहिँ अपलोड हुनेछ आफै। यहाँनिर सेटिज प्रिमियर गर्नुभयो भने यो भिडियो चाहिँ प्रिमियरमा पब्लिस हुनेछ। यो तरिकाको यहाँनिर रहेको हुन्छ। तर तपाईँले सेड्युल गर्न चाहनुहुन्न भने तपाईँ चाहिँ के गर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ सिधै पब्लिकमा जानु। अब तपाईँ पब्लिकमा क्लिक गरिदिनु, पब्लिकमा क्लिक गरेर यहाँनिर पब्लिस गरिदिनु भयो भने तपाईँको यो भिडियो चाहिँ सिधै पब्लिस हुनेछ। यहाँनिर मैले पब्लिकमा क्लिक गरेको छु। तपाईँ सेड्युल गर्न चाहनुहुन्छ भने सेड्युलमा गर्नुहोला। कतिपय अवस्थामा भिडियो पहिले अपलोड गरिएको हुन्छ, हामीले चाहिँ सेड्युल गरेर छोडिदिनु पर्ने हुन्छ। सेड्युल गरिदिनु भयो भने तपाईँले जहिले चुज गर्नुभएको छ त्यो डेट, त्यहीले चाहिँ यो भिडियो पब्लिक हुनेछ। अब मैले चाहिँ यहाँनिर सिधै नै अरू केही नगरिकन पब्लिकमै क्लिक गरेको छु। अब यो भिडियो चाहिँ तब जब तपाईँको यो च्यानल चाहिँ मोनिटाइज हुन्छ, मोनिटाइज भएपछि तपाईँले अनलिस्टेड गरेर यहाँनिर पब्लिस गरेर अनि पल्ल चाहिँ तपाईँले पछि पब्लिक गर्दा राम्रो हुन्छ, किनकि यहाँनिर चेकिङका कुराहरू भइरहेका हुन्छन्। तर तपाईँको च्यानल मोनिटाइज छैन भने तपाईँले सिधै पब्लिक गरिदिन पनि सक्नुहुनेछ। अब यदि तपाईँले टाइटल अनि त्यसपछि ट्याग डिस्क्रिप्सनहरू राम्रो तरिकाले लेख्नु भएको छैन भने तपाईँले पहिला चाहिँ अनलिस्टेड राखेर अनि मिलाउँछु भन्ने चाहिँ तपाईँलाई छ भने ती यी कुराहरू टाइटल डिस्क्रिप्सन
सबै कुराहरू लेख्नु भएको छैन भने तपाईँले अनलिस्टेडमा राखेर पब्लिस गरेर अनि फेरि भिडियो एडिट भिडियोमा गएर युट्युब स्टुडियोमा गएर यो सबै कुराहरू टाइटल ट्याग डिस्क्रिप्सन मिलाएर अनि बल्ल पब्लिक गर्न पनि सक्नुहुन्छ। एकदमै त्यसको लागि स्वतन्त्र हुनुहुन्छ तपाईँ। अब मैले चाहिँ ट्याग डिस्क्रिप्सन टाइटल अब यी सबै कुराहरू मिलाइसकेको छु, यहाँ मिलाउनु पर्ने कुराहरू केही पनि छैनन्। त्यो कारणले गर्दा मैले पब्लिकमा क्लिक गरेको छु र यहाँबाट मैले पब्लिस गरिदिएँ भने अब यो भिडियो के भयो, यो भिडियो चाहिँ यहाँनिर पब्लिक भयो। देख्न सक्नुहुनेछ यो मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका। अब यो जुन भिडियो छ यो भिडियो चाहिँ अहिले यहाँनिर पब्लिक भइसकेको छ। सुरु सुरुमा भ्युज आउँदैन, जब तपाईँको मोबाइल तपाईँको जुन च्यानल छ च्यानल सुरु सुरुमा जुन हुन्छ तपाईँको भिडियो धेरै ठाउँमा पुऱ्याइदिएको हुन्न युट्युबले। त्यो कारणले गर्दा तपाईँको च्यानलमा सुरु सुरुमा भ्युज आउँदैन। सुरु सुरुमा भ्युज आएन भनेर तपाईँ आत्तिन चाहिँ हुँदैन। नियमित रूपमा 20-25 वटा भिडियोहरू तपाईँले नियमित रूपमा अपलोड गरिदिनु। अपलोड गरिसकेपछि अनि 20-25 वटा भिडियो पछि मात्रै तपाईँले भ्युज खोज्न थाल्नु। सुरुमा भनेको 5-10 भ्युज अथवा तपाईँले यहाँनिर सेयर गर्नुपर्ने हुन्छ अथवा चाहिँ फेसबुकमा सेयर गर्नु, तपाईँको यहाँनिर लिङ्क दिएको हुन्छ, यहाँबाट भिडियोको लिङ्क तपाईँले सिधै यहाँबाट कपी गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु भने तपाईँको भिडियो चाहिँ कपी भिडियोको लिङ्क कपी भयो। यसलाई तपाईँले फेसबुकमा सेयर गर्न सक्नुभयो, व्हाट्सएपमा सेयर गर्न सक्नुभयो, अब ट्विटरमा तपाईँको जुन जुन ठाउँमा छ त्यहाँ त्यहाँ लगेर चाहिँ इन्स्टाग्राममा सबैमा सेयर गर्नु। सेयर गरेपछि तपाईँका आफन्तहरूले कोही कोहीले आवश्यक भएकाले हेर्छन्। 5-10 भ्युज, 25 भ्युज, अब 30 भ्युज, 100 भ्युज, 200 भ्युज, यस्तै गर्दा गर्दै गर्दा गर्दै तपाईँको 1,000, 2,000, 5,000 तपाईँको भिडियोको कन्टेन्ट अनुसार, तपाईँको भिडियोको कन्टेन्ट दर्शकहरूले कतिको मन पराउँछन् त्यही अनुसार चाहिँ तपाईँको भिडियो अब चाहिँ चल्दै जाने हो। र यसरी तपाईँले भिडियो पब्लिस गरेर यहाँबाट तपाईँले क्लोज गर्नुभयो भने अब तपाईँको जुन च्यानल छ यो च्यानलमा पहिलो भिडियो चाहिँ यहाँनिर अपलोड भइसकेको छ। तपाईँले यहाँबाट चाहिँ यसलाई रिफ्रेस गर्नुहोला। अब रिफ्रेस गर्दा बित्तिकै तपाईँको जुन च्यानल युट्युब स्टुडियोमा छ तपाईँको पहिलो भिडियो चाहिँ यहाँनिर यसरी देखाउँछ। देख्न सक्नुहुन्छ 4 मिनट भइसक्यो, यहाँ एउटा पनि भ्युज आएको छैन, किनकि यो भिडियोमा यो जुन च्यानल छ यो च्यानलमा पहिलो भिडियो हो, यो पहिलो भिडियो हो। अब यो भिडियोले कतिको राम्रो गर्छ त्यो अनुसार चाहिँ यसमा भर पर्ने हुन्छ। अब यही भिडियो धेरैजना दर्शकहरूले हेरिदिनु भयो भने यही भिडियोमा 4,000 घन्टा पनि पुग्न सक्छ, 1,000 सब्सक्राइबर पनि पुग्न सक्छ र यही भिडियोबाट मोनिटाइज हुन पनि सक्छ। मैले आजको भिडियोमा अब भिडियो अपलोड गर्ने तरिका, अब टाइटल, ट्याग, डिस्क्रिप्सन यी सम्पूर्ण कुराहरू चाहिँ एक एक गरेर बताएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अब भिडियो एडिटिङसँग सम्बन्धित भिडियो हेर्नको लागि तपाईँ यही इडियो सूचनामा गएर यही यो जुन भर्खरै अपलोड गरेर देखाएँ मैले यो च्यानल यो जुन भिडियो यो भिडियो तपाईँले हेर्नुहोला। मोबाइलबाट भिडियो एडिटिङ गर्ने तरिका मैले यो भिडियोमा चाहिँ विस्तृतमा सिकाएको छु। तपाईँले इडियो सूचना यसको लिङ्क मैले तल दिनेछु। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।